आदरणीय दर्शकबिन तपाईँहरु सबैलाई शिवको यात्रामा नमस्कार। दर्शकबिन आज मैले हाम्रो स्टुडियोमा यस्तो व्यक्तित्वलाई आमन्त्रित गरेको छु जो म्यासाचुसेट्समा लामो समयदेखि बसोबास गर्दै आइरहनु भएको छ र उहाँ एक समाजसेवी हुनुहुन्छ। नेपालमा कानुन व्यवसाय भए तापनि यहाँ पेसा परिवर्तन गरेर पनि उहाँले नेपालीहरूलाई कानुनी परामर्श गर्दै आइरहनु भएको छ। उहाँ हुनुहुन्छ विरोचन नेपाल सर, तपाईँलाई म शिवको यात्रामा स्वागत गर्दछु। थ्याङ्क यू सर, नमस्कार। आरामै हुनुहुन्छ? एकदम सर। सर्वप्रथम त हजुरलाई अङ्ग्रेजी वर्ष 2024 नयाँ वर्षको शुभकामना, साथै गत महिना यहाँ चाहिँ पशुपतिनाथ बौद्ध फाउन्डेसनको अध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएकोमा तपाईँलाई बधाई छ। धन्यवाद सर, हजुरलाई शुभकामना। नेपालको कुन ठाउँमा जन्मिनु भयो, हजुरको बाल्यकाल कसरी बित्यो, साथै प्राथमिक शिक्षादेखि लिएर उच्च शिक्षासम्मको यहाँको अनुभव बताइदिनु होला। धन्यवाद सर। म नुवाकोट जिल्लाको नर्जा गणेशताङ गाविस भन्ने गाविसमा चाहिँ जन्मेको हुँ। म चाहिँ प्राथमिक शिक्षा त्यही गाविसमै भयो र मेरो चाहिँ प्राथमिक शिक्षाको पनि केही पाटो चाहिँ फेरि नर्जाबाट चाहिँ फेरि चौवाडा भन्ने ठाउँमा गएर चाहिँ मैले अलिकति एक कक्षा यो 7 कक्षा जति चाहिँ त्यहाँ पढेँ। पढिसकेपछि म काठमाडौँबाट आएर काठमाडौँमा शान्ति विद्या गृह लैनचोरबाट म चाहिँ मैले एसएलसी दिएको हो र त्यसपछि म नेपाल ल क्याम्पसबाट चाहिँ बिएल उत्तीर्ण गरेँ। त्यसै गरी मैले केन्द्रीय क्याम्पस त्रिभुवन विश्वविद्यालयबाट चाहिँ राजनीति शास्त्र संकायमा चाहिँ राजनीति शास्त्रमा एमए गरेँ। पढाइको यात्रा भनेपछि अहिले नेपालको राजनीतिक परिस्थितिले त तपाईँलाई निकै नै छोएको होला नि त, त्यसो भन्दा राजनीति शास्त्रको विद्यार्थी पनि हुनुहुन्छ? त्यस्तो पहिला सुरु सुरुमा अलिअलि छुन्थ्यो, अहिले त चटक्कै केही पनि म साँच्चै हुनु नै त्यस्ता अरू न्युजहरू हेर्ने समय पनि अलिक कम हुन्छ। त्यस्तो अब उयो नेपाललाई बिर्सेको भन्ने कुरो होइन, हेर्न हेरिन्छ तर त्यस्तो इन्ट्रेस्ट छैन राजनीतिक रूपमा। अध्यक्षमा निर्वाचित भइसकेपछि अबको यहाँको 2 वर्षको कार्यकाल सफल रहोस्, साथै यो 2 वर्षको अवधिमा के कस्ता कार्यक्रमहरू लिएर आउने सोच गर्दै हुनुहुन्छ अथवा योजना बनाउनु भएको छ? हामी म यो संस्थामा चाहिँ स्थापना कालदेखि नै काम गरेर आउने साथीहरूको ग्रुपभित्रको एउटा मेम्बर हो। म एकदम सुरुका दिनदेखि एकदम गाह्रो साग्रोमा सबै चिज भोगेर आएको एउटा पात्र हो र अब हामीले संस्थागत रूपमा जे जे गरिआएका छौँ हामीलाई लाग्छ त्यो एकदम सही काम गरेरै आएका छौँ। एउटा चाहिँ नेपाली भाषा भाषीहरूको चाहिँ भलाइको लागि हामीले चाहिँ धर्म संस्कृतिलाई चाहिँ कसरी जोड्ने र आफू बसेको ठाउँमा आफ्नो चाहिँ पुर्खाहरूले गरिआएका चाहिँ कार्यहरूलाई कसरी चाहिँ त्यसलाई हामीले योगदान गरिने हाम्रो ठाउँबाट भन्ने कुरोमा हामीले समग्र रूपमा चाहिँ एउटा ठोस ठोस योजना बनाएर विगत पनि गरेका थियौँ र हाम्रो आगामी कार्यक्रमहरू पनि त्यही हुन्छ। अब अध्यक्षमा आउने बित्तिकै एकदम आमूल परिवर्तन त्यो फरक गर्ने भन्ने त्यस्तो ढङ्गको नेचरको हाम्रो संस्था होइन। हामीले विगतमा गरिआएका कामहरूलाई चाहिँ उच्च सम्मान गर्दै आगामी चाहिँ कार्यक्रम हरूलाई चाहिँ त्यही ढङ्गले समय सापेक्ष त्यही ढङ्गले चाहिँ हामी चाहिँ सञ्चालन गरेर जाने हो, त्यही हो सर। अरू नेपालमा यहाँले कानुनी सेवा गर्नुभयो भन्नुभएन? गरी मैले 12 वर्षसम्म म हाम्रो सर्वोच्च अदालतमा एक अधिवक्ताको रूपमा मैले कानुन व्यवसाय गरेर चाहिँ यहाँ आइपुगेको हुँ। आफ्नै ल फर्म थियो? कुन थियो होला त्यो? मेरो नेपाल ल फर्म भन्ने नै थियो। पहिला चाहिँ केही अग्रज दाजुहरूसँग चाहिँ प्र्याक्टिस गरेँ, त्यसपछि मैले चाहिँ आफैले पनि ल फर्म सञ्चालन गरेर आएको थिएँ। यो मन्दिरमा अब चन्दा दिने कार्यक्रम त छ, विशेषतः पाफोनको कार्य समितिमा रहनुको लागि चाहिँ चन्दादाताहरूले कति चन्दा दिएमा चाहिँ कार्य समितिको सदस्यमा रहन पाइन्छ, साथै भोटिङ पावरको लागि कति रकम बुझाउनु पर्ने हुन्छ, कृपया स्पष्ट पार्दिनु। हाम्रो विधानले चाहिँ के भनेको छ भने हाम्रो संस्थाको चाहिँ एज अ भोटिङ मेम्बर हुनुको लागि चाहिँ हाम्रो संस्थामा 2000 वा सोभन्दा माथि रकमको चाहिँ दान चाहिँ प्राप्त भएको व्यक्ति चाहिँ चुन्न र चुन्नको लागि योग्य हुनेछन् भनेर हाम्रो विधानले व्यवस्था गरेको छ। तर 1 पैसा नदिने व्यक्तिहरू पनि, $1 दिने व्यक्तिहरू पनि हाम्रो संस्थाको सदस्य साधारण सदस्य चाहिँ हुन सक्नुहुन्छ।
भोटिङ पावर मात्रै नरहने हो, मान्छेहरूको बुझाइमा अलिकति फरक बुझाइ हुन नै सक्छ। हाम्रो संस्थामा यो संस्था यो मन्दिर नेपालीहरूको मात्रै नेपाली भाषीहरूको हो, नेपाली भाषी यो न्युल्यान्ड क्षेत्रमा बसोबास गर्ने सबै नेपाली भाषीहरूको चाहिँ यो साझा मन्दिर हो। यसमा कसैले एक डलरै नदिए पनि यहाँ आएर निर्वाध रूपमा हाम्रो चाहिँ यो मन्दिरमा हुने चाहिँ सबै गतिविधिमा सहभागी हुन सकिन्छ। 2017 सालको बोस्टन सप्ताहमा जति पनि चन्दादाताहरूले बोल्नुभएको रकम थियो सो रकम उठिसक्यो वा उठिसकेको छैन? यदि नउठिसकेको भयो भने त्यो रकम उठाउनको लागि अब अहिले यहाँहरूको कार्य समितिबाट कस्तो पहल हुँदैछ? सबै पैसा उठिसकेको छैन। हाम्रो त्यतिखेर बोलिएको बोल कबुल गरिएको रकममा करिब 5 लाख डलर चाहिँ उठ्न बाँकी छ पछिल्लो मेरो जानकारीमा रहेसम्मको हिसाबमा। र अब यो चाहिँ पैसा कस्तो थियो भने हामीले तत्कालीन अवस्थामा चाहिँ कुनै पनि व्यक्तिलाई एकैचोटि आफूले बोलेको पैसा दिन चाहिँ गाह्रो हुन्छ भनेर त्यतिखेर इन्स्टलमेन्टमा 3 वर्षको अवधिमा चाहिँ दिने एउटा प्रतिज्ञा गरिएको हो। त्यतिखेर सबैले खुसी राजीले गुरु वाचन शिरोमणिको साथमा त्यहाँ भएका चाहिँ सबै भागवत गीता भागवत पुस्तकहरूलाई चाहिँ समर्पण गरेर चाहिँ व्यक्तिहरूले साथ राखेर व्यक्तिहरूले बोल्नु भएको रकम हो। अब त्यो उहाँहरूलाई दिनुहुन्छ दिनुहुन्न भन्ने नेगेटिभ धारणा नराखौँ। सबैको चाहिँ घर व्यवहार चाहिँ सही ढङ्गले चाहिँ नचलेको नै हुनसक्छ, तर संस्थाकै कमी कमजोरीले पैसा नउठेको अवस्था छैन। अब हामीले धेरैचोटि अनुरोध गरिसक्यौँ। अब यो कार्य समितिले के गरेका छ भन्ने कुरो होइन, यो कार्य समिति विगतका कार्य समितिहरूको निरन्तरता हो। हामी विगतमा पनि पदमा नरहे पनि कार्य समितिलाई नै सहयोग गरेर आएको थियौँ। अहिले नयाँ आएका साथीहरू पदमा बसे पनि त्यो एउटा संस्थाको निरन्तरता हो। हामी हिजो जे गरिरहेका थियौँ त्यही गर्छौँ, र हामीले एउटा सूचना जारी गरिरहेका छौँ। हाम्रो फेरि मन्दिरमा हाम्रो चाहिँ दिनपर्ने व्यक्तिहरूले बेला बखत उपस्थित भएर थोर बहुत रकम दिइ पनि राख्नु भएको छ। अब त्यसको लागि ठोस एउटा योजना बनाएर चाहिँ हामी जाने लक्ष्यमा पनि छौँ। म यहीँबाट पनि यहाँहरूसँग चाहिँ अनुरोध गर्दछु कि यहाँहरूले दिनुपर्ने रकम जतिसक्दो छिटो जति सकिन्छ चाहिँ छिटो दिन हुनको लागि अनुरोध गर्दछु। चाहिँ हाम्रो मोर्गेजमा एक दिनको मोर्गेज 250 भनेर भनिन्छ, धेरैजनालाई भ्रमति भइरहेको रहेछ भने मन्दिरमा पूजा गर्न जाँदाखेरि त 250 लाग्छ अरे भनेर भन्नुभएको थियो, मलाई सोध्ने गर्नुहुन्छ। मैले चाहिँ होइन, त्यो एक दिनको मोर्गेज हाम्रो चाहिँ 250 पर्न आउँदो रहेछ, त्यो रकममा सहभागी हुनुहुन्छ भने त्यो दिनु सक्नुहुन्छ, र पूजा गर्नको लागि मात्रै चाहिँ हाम्रो पैसा पर्दैन, यहाँहरूले सकेको दान दिन सक्नुहुन्छ, त्यहाँ चन्दापेटिका पनि छ त्यहाँ राखिदिनु सक्नुहुन्छ। पूजाको लागि 250 होइन, जस्ट मर्गेजको लागि हो भनेर बुझाउने गर्छु, अझ यहाँले चाहिँ स्पष्ट पारिदिनु होला प्लिज। धन्यवाद सर। यो कुरो चाहिँ कस्तो हो भने हाम्रो चाहिँ यो भवनको एक महिनाको भाडा 7,000 भन्दा माथि छ, र त्यसलाई डिभाइड गर्दाखेरि हामीले चाहिँ 250 को चाहिँ रकम चाहिँ दिने 365 जना मान्छे भयो भनेदेखि एक महिनाको चाहिँ मोर्गेज त्यसरी चाहिँ सङ्कलन हुँदो रहेछ भनेर हामीले लास्ट इयर, अब यो 24 लाग्यो, लास्ट इयर हामीले करिब 300 जना मान्छे व्यक्तिहरू चन्दादाताहरूबाट प्रतिबद्धता र रकमहरू प्राप्त गऱ्यौँ। अब 2024 लागिसक्यो, अब 2024 यो वर्षमा चाहिँ कतिजनाले प्रतिबद्धता गर्नुहुन्छ हामी आह्वान गर्दैछौँ होइन, एक त्यो रह्यो। दोस्रो कुरो 250 भनेको चाहिँ विशुद्ध यो भवनको एक दिनको मोर्गेजको लाई दिने रकम हो। यो त्यो रकम र यो मन्दिरमा उपस्थित भएर पूजा गर्ने कुरोसँग कहीँ पनि त्यसले सरोकार राख्दैन। यो मन्दिरमा मैले अघि पनि भने यो मन्दिरमा आएर चाहिँ भगवान्हरूलाई चाहिँ निर्वाध रूपमा चाहिँ पूजा गर्न सक्नुहुन्छ, एक पेनी पनि नचढाएर जान पनि सक्नुहुन्छ। गुरुहरूलाई पैसा दिनुपर्छ भन्ने पनि छैन, हामीलाई हाम्रो संस्थाले गुरुहरूलाई पे गरेर राखेको हो होइन। तसर्थ यो भ्रम चाहिँ कृपया कसैले पनि नपालिदिनु होला, यो मन्दिरमा निर्वाध रूपमा आइदिनुहोस्। हामी प्रत्येक आइतबार बेलुका 5 बजेपछि भजन कीर्तन गर्छौँ, सकेको प्रसाद खिलाउँछौँ, र तर एउटा कुरो के हो भने यो मन्दिरमा आउनको लागि नै पैसा दिनुपर्छ भन्ने चाहिँ यो चाहिँ अब कताबाट कसरी चल्यो त्यो चाहिँ सही कुरो होइन। हाम्रो मन्दिरमा आउनको लागि पूजा गर्नको लागि
यो चाहिँ दैनिक पूजा र आरती गर्नको लागि कुनै पनि पैसा लाग्दैन. कसैले पर्व पूजा, कसैले विशेष पूजाहरू, कसैले केही तिथि श्राद्धका त्यस्ता चिजहरू गर्नु पऱ्यो भने हामीले पनि त्यो रकम तोकेका छौँ, त्यो अनुसारको फी त तिर्नै पर्यो विवाह व्रत विवाह व्रत बन्धको. तर मन्दिरको नित्य पूजा र नित्य आरतीमा सहभागी बापत भए बापत केही पनि दिनु पर्दैन. विवाहको लागि कति रकम पर्छ पूजा यहाँ चाहिँ अहिले अहिले त्यसको बारेमा अहिले हाम्रो सबै लिस्ट यहाँ छ. त्यो लिस्ट चाहिँ सबै वेबसाइटमा राखिएको छ. वेबसाइटमा पनि हामी त्यसलाई अझ व्यवस्थित रूपमा बनाउँछौँ. हामीसँग यी भित्ताहरूमा टाँसिएको पनि छ. हजुरलाई अहिले म देखाइदिनु पनि सक्छु त्यो लिस्ट हामीसँग. साधारण दर्शनबिन हाम्रो चाहिँ कस्तो कस्तो किसिमको पूजा गर्नुको लागि कति कति रकम पर्छ भन्ने कुरो यसरी लिस्ट राखिएको छ. कृपया यहाँहरूले मन्दिरमा आएर हेर्न पनि सक्नुहुन्छ. साथै वेबसाइटमा अब बिस्तारै आउँदैछ र हाम्रो अध्यक्षज्यूबाट चाहिँ एकपल्ट मेन कुराहरू चाहिँ बताइदिनुको लागि अनुरोध गर्छु. म एउटा सामान्य एउटा चाहिँ उदाहरण मात्रै दिन्छु. जस्तो कोही व्यक्ति आउनुभयो र चाहिँ अर्चना पूजा गराउन चाहनुभयो भने $11 चाहिँ बिल काटिसकेपछि त्यसको $11 बराबरको चाहिँ हामीले अर्चना पूजा गरिदिन्छौँ होइन. अब बुद्ध साइडमा पनि पशुपति साइडमा पनि त्यो छ. अब चाहिँ विभिन्न यसमा घर प्रवेश गृह प्रवेशदेखि लिएर गएर तर्पण होइन सबै चिज यो चाहिँ सबै हामीले लिस्टमा बनाएका छ. त्यो अनुसारको चाहिँ हामी चाहिँ बिल भरपाईसहित नै चाहिँ गरेर मात्रै चाहिँ हामी रकम दिन्छौँ र यो एकदम व्यवस्थित रूपमा चाहिँ हामीले बनाएको छौँ. तर यसलाई हामीले प्रचारमा लान चाहिँ अब अलि त्यसमा हामी एकदम कमी कमजोरी रह्यो होला. तर हामी सबै चिजमा तयार छौँ. बिस्तारै वेबसाइटमा आउँदैछ. कृपया दर्शकवृन्दहरू वेबसाइट हेर्नु होला र आफ्नो नित्य पूजा के गर्नुपर्ने छ अभिनय विवाह व्रतबन्धदेखि लिएर घर पूजा वा सत्यनारायणको पूजा हिन्दू संस्कारमा हुने सबै चिजका पूजाका सेवाहरू हामीबाट उपलब्ध हुन्छ. आएर जानकारी दिनु हुनको लागि अनुरोध गर्दछु. धन्यवाद सर. धेरैजनाले चासो राख्नुभएको कुरा भवनको पूर्ण संरचना गर्ने निर्माण कार्य पूर्ण नगरिकन बेपत्ता हुन गएको कन्ट्र्याक्टरलाई कानुनी कारवाही गर्नुपर्छ भनेर कार्य समितिमा पनि छलफल भइसकेको निर्णय भइसकेको कुरा थियो. सो सम्बन्धी भवनको पुनः संरचना गर्ने कार्य अधुरै छोडेर बेपत्ता भएको कम्पनीलाई हालसम्म कानुनी दायरामा ल्याउने प्रयास के कसो भएको छ? धन्यवाद सर. यो विषयमा हाम्रो पहिला पनि जानकारी गराएको छौँ. हामीले साधारण सभामै यो कुराहरू उठेका थिए र हामी अहिले भर्खर यो दुई हप्ता अगाडि मात्रै चाहिँ हाम्रा सबै चाहिँ हाम्रा पर्मिटहरू क्लोज भएको अवस्था छ. यो बिचमा चाहिँ हामी एकदम निर्माणका चरणमा थियौँ र बिचैमा चाहिँ कन्ट्र्याक्टरले छोडेर भागिसकेपछि अब हामीले त्यो कुरो हामीले टाउनमा पनि राखेका छौँ. टाउनबाट टाउनको प्रतिनिधिहरू ल्याएर पनि राखेका छौँ होइन. हामीले चाहिँ हाम्रो क्षमताले भ्याएसम्म यो फिल्डमा काम गर्ने चाहिँ अग्रज व्यक्तित्वहरूलाई पनि यहाँ ल्याएर चाहिँ अन्तर्क्रियाहरू गरेका छौँ. के हुन्छ कसो हुन्छ भन्दाखेरि हामीले हाम्रो यी चाहिँ जुन अब हामी एकदम व्यस्त थियौँ. हाम्रो प्राण प्रतिष्ठा निर्माण पैसा रकम नभएको अवस्था यी सबैलाई मध्यनजर गरेर यी सबै काम सकिसकेपछि पनि चाहिँ त्यो कन्ट्र्याक्टर जो हाम्रो काम अलपत्र छोडेर भाग्नुभएको थियो उहाँको विरुद्धमा हामी कानुनी कारवाहीमा जान सक्छौँ भन्ने त्यो क्षेत्रमा काम गर्ने साथीहरूको सल्लाह परामर्शमा चाहिँ हामीले चाहिँ नगर्यौँ. त्यो काम पनि अघि बढ्छ. यसमा सबैजना निश्चिन्त हुनुभयो हुन्छ. हाम्रो संस्थालाई को काम जिम्मा लिएर बिचैमा चाहिँ काम छोडेर हिँड्ने व्यक्तिहरूलाई कानुन अनुसारको चाहिँ सजायको भागीदार बनाउन हामी कटिबद्ध छौँ. यहाँ बस्नुमा फेरि बस्नु सप्ताह लगाउने कुरो चलिरहेको सुनेको थिएँ, के त्यो साँचो हो? अहिले हाम्रो अब हामीले 2017 चाहिँ बस्टन सप्ताहको चाहिँ हाम्रो मूल वाचक पण्डित दिनबन्धु चाहिँ यहीँ आउनुभयो. यहाँ यसै हामीले एउटा सानो प्रवचनको पनि कार्यक्रम राख्यौँ. उहाँ अबको चाहिँ समरमा चाहिँ अमेरिकाका विभिन्न राज्यहरूमा चाहिँ आएर यस्तै किसिमका चाहिँ धार्मिक प्रवचनहरूको चाहिँ दिने कार्यक्रम रहेछ. उहाँले हामीलाई सल्लाह दिनुभयो म यसरी उपलब्ध हुन्छु भनिसकेपछि तत्कालीन अवस्थामा हामी उपस्थित व्यक्तिहरूले चाहिँ हामी पनि चाहिँ आगामी समरमा चाहिँ किन नगर्ने त भन्ने एक ढङ्गको चाहिँ उभा छ. अब हामीले त्यो विषयमा चाहिँ अब कसरी गर्ने के गर्ने भन्ने चाहिँ हामी सबै साथी सबै जनमानसलाई चाहिँ भेला गरेर चाहिँ एउटा छलफल गरेर निशुल्क गर्नुपर्ने उचाइ छ. तर हामीले सरस्वती दिन चाहिँ त्यतिखेर तोकेका छौँ. समरको टाइममा चाहिँ गर्ने भन्ने कुरो छ. तर त्यो विषयमा हाम्रो एकदम घनीभूत रूपमा छलफल हुनु चाहिँ बाँकी नै छ. हामी कसरी गर्ने
गर्नको लागि चाहिँ चुनौतीहरू के हुन्छन्, गर्दाखेरिका चाहिँ हाम्रा चाहिँ हाम्रो चाहिँ संस्थालाई यो मन्दिरलाई चाहिँ हुने फाइदाहरू बेफाइदाहरू त्यसका च्यालेन्जिङहरू के छन् भन्ने विषयमा चाहिँ हामी एउटा गम्भीर ढङ्गको छलफलको तयारीमा छौँ। अन्तमा मैले सुन्न भुलेका र यहाँलाई भन्न मन लागेको कुराहरू केही छ भने कृपया बताइदिनु होला। अब सबै चिज समेटिएको छ। अब सम्भवतः अब धेरैतिरबाट चाहिँ हाम्रो प्रान्त प्रतिष्ठामा पनि धेरै चाहिँ स्टेटहरूबाट चाहिँ गुरुहरू आउनुभयो। हामीले एउटै भवनभित्र चाहिँ बुद्ध र पशुपतिको एउटा बिछट्टै फरक किसिमको चाहिँ एउटा सन्देश जाने किसिमको चाहिँ हामीले चाहिँ एउटा मन्दिर स्थापना गरेका छौँ। यो हाम्रो क्षेत्रमा रहेको यो हाम्रो धरोहर हो, हाम्रो हामी नेपाली भाषीहरूको चाहिँ यो एउटा पहिचान पनि हो। यसमा हामी सबैजनाले गर्व गर्नुपर्छ र यसमा सबैको एक पैसा दिने होस् कि एक लाख दिने होस् सबैको चाहिँ समान हैसियत छ। यो संस्थाले सबैलाई समान किसिमकै चाहिँ व्यवहार गर्छ। तसर्थ कृपया हाम्रा कमी कमजोरी संस्थाका कमी कमजोरीहरूको बारेमा एउटा रचनात्मक सुझावको लागि म सबै आदरणीय महानुभावहरूसँग अपेक्षा पनि राख्छु। र अब हामीले गर्नुपर्ने हामीले चाहिँ अब हामी निकट यही अर्को महिनाबाट हामी विभिन्न कार्यक्रमहरू पूजाका कार्यक्रमहरू चाहिँ लिएर आउँदैछौँ, त्यो पब्लिस हुँदैछ। मन्दिरमा स्थायी किसिमको गुरुको नियुक्तिको प्रोसेसमा छौँ, होइन अब बन्दैछ, होइन हामी बन्दैछ, हामी गर्छौँ, हामी गर्नको लागि तयार भएर चाहिँ बसेका छौँ र गरि पनि राखेको छौँ। र छिटै नै योभन्दा नि अझ राम्रो गर्ने प्रतिज्ञता गर्छौँ। हाम्रो अब भर्खरै नयाँ कार्य समिति आएको छ, कार्य समितिको पहिलो मिटिङबाटै चाहिँ अब नयाँ कार्य समितिको पहिलो मिटिङमा को चाहिँ उपस्थितिबाटै त्यहाँ भएको छलफलबाटै चाहिँ म चाहिँ एकदम उत्साहित छु, किनभने बाह्रदेखि संस्थामा लागेको मान्छे हुँ र एकदम ठोस विषयमा चाहिँ ठोस निर्णयहरू भएका छन्, ठोस जिम्मेवारी दिएका छन् र हामी केही गर्न सक्छौँ भन्ने उमा पुगेका छौँ। र सबैको सहयोगको चाहिँ म अपेक्षा राख्छु। र अब यो मन्दिरको भनाइहरू जनमानसमा लगिदिनको लागि शिव सरले पहिल्यैदेखि यो सहयोग गरेर आउनु भएको छ, सधैँ भोलिन्टरी काम गरेर आउनु भएको छ। यसलाई पनि हाम्रा शब्दहरू जनमानसमा पुर्याइदिनलाई चाहिँ सहयोग गर्नुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम म यहीँ समाप्त गर्न चाहन्छु र सरलाई हाम्रो अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार। धन्यवाद।